आदरणीय नमस्कार कार्यक्रम टफ टफमा स्वागत छ मुलुकको सबैभन्दा जेठो प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको तेह्रौँ महाधिवेशन भोलि बिहिबारदेखि काठमाडौँमा सुरु हुँदैछ संसदको सबैभन्दा ठुलो दल र आधुनिक नेपालको राजनीतिक इतिहासका सबैजसो महत्त्वपूर्ण कालखण्डमा केन्द्रमा रहेको दल काङ्ग्रेसको यो महाधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा निकै चासोका साथ हेरिएको छ पार्टीको नेतृत्वमा पुग्न अहिलेसम्म तीनवटा प्यानलले उम्मेद्वारी घोषणा गरिसकेका छन् निर्वाचन पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यास भए पनि काङ्ग्रेसको यो महाधिवेशनपछि मुलुकको राजनीतिले दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ यिनै विषयमा केन्द्रित रहेर कुराकानीका लागि आज काङ्ग्रेसको संस्थापन पक्षका तर्फबाट सभापति पदका उम्मेद्वार बन्नुभएका रामचन्द्र पौडेललाई टफ टफटकमा निम्त्याएका छौँ आउनुहोस् स्वागत गरौँ आजका अतिथि रामचन्द्र पौडेल कार्यवाहक सभापतिज्यू कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छु स्वास्थ्य कस्तो छ अब अहिलेसम्म सामान्य छ कति महत्त्वपूर्ण हुन्छ एउटा राम्रो स्वास्थ्य अथवा एउटा स्वास्थ्य मान्छे भन्छ नि हेल्थी राजनीतिमा लास्ट समथिङ इज लास्ट स्वास्थ्य चाहिँ राम्रो आवश्यक चिज हो राजनीतिमा चाहिँ यसले कति महत्त्व राख्छ हेल् राजनीतिमा मात्रै होइन जीवनको हरेक क्षेत्रमा स्वास्थ्यले धेरै ठुलो महत्त्व राख्छ स्वास्थ्य नै अब चाहिँ नि सबभन्दा जीवन नै सबभन्दा ठुलो कुरा हो जीवन नै स्वास्थ्य हो त्यसो भएर राजनीतिमा त झन् निरन्तर खट्नुपर्ने निरन्तर सङ्घर्ष गर्नुपर्ने निरन्तर सोच्नुपर्ने बोल्नुपर्ने र गर्नुपर्ने त्यस्तो अवस्थामा चाहिँ नि स्वास्थ्य चाहिँ नि राम्रो भयो भने काम गर्न सजिलो हुन्छ किनभने मैले यो प्रश्न किन सोध्येँ भने आम मान्छेबाट पनि पटक पटक नेपाली राजनीतिमा नेताहरूको स्वास्थ्यप्रति जुन चिन्ता थियो र तपाईँले पनि पटक पटक स्वरी सुशील कोइरेलाको स्वास्थ्यप्रति प्रश्न उठाउनुहुन्थ्यो त्यसले पार्टीको लार्ज काम कारवाहीमा अप्ठ्यारो पारिरहेछ भनेर होइन होइन अब अलिकति नेताको स्वास्थ्यले त असर पर्छ नै होइन त्यसबाट नेता नेता सतहत चाहिँ क्रियाशील कर्मठ भइदियो भने पार्टीले गति लिन्छ त्यसले चाहिँ एउटा अ अगाडि बढ्ने छैन एउटा सबैलाई हौसला प्रदान गर्छ महाधिवेशन कति लाग्यो कति व्यस्त हुनुहुन्छ अब महाधिवेशनको अब चर्को सुरु भइसकेको छ अब आजैबाट महाधिवेशनको अब चाहिँ झडपहरू सबै सुरु भइसक्यो महाधिवेशनको आफ्ना चाहिँ एकदम तनावहरू पनि अलिकति सामान्यतया चाहिँ हुने गर्छन् जो त्यो पनि देखा परिरहेका छन् र महाधिवेशनले एउटा चाहिँ छनक देखाइरहेको छ त्यो तनाव भनेको त्यो डेडलाइनको प्रेसर कि तपाईँहरू उम्मेदवार बन बन्ने उम्मेदवार बन्ने उम्मेदवार बनाउने खु उम्मेदवार बन्छ कसलाई बढ्ने कसलाई ब्यानलमा मिलाउने कस्तो त कस्तो प्रतिस्पर्धा यो सबै कुराले चाहिँ नि अब तनावमा चाहिँ अवश्य पनि महाधिवेशनमा यो सुरुवात भइ नै हाल्यो एउटा कुरा त्यो छ अर्कोतिर चाहिँ अब मेरो त चाहिँ सभापतिको हैसियतले चाहिँ तेह्रौँ अधिवेशन सफल पार्नको लागि यसका चाहिँ सारा देश विश्व विदेशबाट आएका प्रतिनिधिहरूलाई म्यानेज गर्ने कुरा छ र यत्रो अधिवेशनको तयारीको हेर्नुपर्ने छ र यो सबै कुराले गर्दाखेरिमा त ज्यादै नै व्यस्त हुनु पर्या छ फेरि यति पुरानो यति ठुलो पार्टी भइसक्दा पनि त्यति मर्यादित पार्टी चाहिँ होइन रहेछ होइन पर्दाखेरि काममा मिलेर गर्नु पनि छैन अनि यस्तो महाधिवेशनको बेलामा फेरि तपाईँहरूको एकअर्कालाई खुलाउनेको पछि लाग्ने पनि यदि यति धेरै परिपक्वता हुँदै हुँदै पनि अब त्यस्तो त्यति नै त नभनिहालौँ तर पनि के भन्दाखेरिमा अब अवसर आयो कि त दरखास्त हाल्न दौडिहाल्ने प्रवृत्ति त यहाँ चाहिँ अलिकति टेन्डेन्सी जाम सामान्यतया जतासुकै देखिन्छ त्यस्तो र त्यसले गर्दाखेरिमा कहिलेकाहीँ स्वाभाविक रूपमा जो पार्टीको गति जानुपर्ने हो त्यसमा मान्छेमा अलिकति कन्फ्युजन बनाउन सक्छ आफूमा देखिन्छ कि देखिँदैन मैले त जति काम गरेर आजसम्म लामो चाहिँ जीवन बिताएँ अब त्यो अनुसार चाहिँ मैले आज आएर बल्ल सभापतिको उम्मेदवारी होइन दिएको छु यो यो अवस्थामा आएर सभापतिमा म पहिलोचोटि उम्मेदवार बन्दैछु पहिला यति धेरै चाहिँ समूहको खुड्किलाहरू पार गरेर आएर अहिले म चाहिँ सभापतिमा बल्ल दावेदारी गर्दैछु अब भनिदिनुहोस् तपाईँ कसको उम्मेदवार म त नेपाली काङ्ग्रेसका आम कार्यकर्ताको उम्मेदवार नेपाली काङ्ग्रेसका आम कार्यकर्ता अहिले चाहिँ नि एउटा पार्टीका प्रति चिन्तन गर्ने पार्टीका प्रति सोच गर्ने र पार्टीका प्रति क्रियाशील रहने नेता खोजेका छन् र अहिले पार्टीले जुन चाहिँ चुनौतीको सामना गर्नु परेको छ दोहोरो चुनौती हाम्रो अगाडि छ एउटा त सिङ्गो यो नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी एउटा राष्ट्रको प्रतिनिधि पार्टी भएको हुनाले सिङ्गो राष्ट्रका समस्याहरूलाई चाहिँ सामना गर्नु छ सिङ्गो राष्ट्रका समस्यालाई चाहिँ सुल्झाएर चाहिँ मुलुकलाई अगाडि बढाउने जिम्मेवारी काङ्ग्रेसको काँधमा छ अर्कोतिर काङ्ग्रेस स्वयंमा एउटा चाहिँ के अरे एउटा चाहिँ आफैमा चाहिँ सुध्रिएर आफैमा चाहिँ रूपान्तरित भएर आफैमा समयको नेतृत्व गर्न सक्ने चाहिँ आफूमा त्यो गतिशीलता ल्याएर एउटा पार्टीमा नै एउटा नयाँ नेतृत्व स्थापित गर्नुपर्ने त्यो चुनौती पनि आज काङ्ग्रेसको सामुनीमा छ त्यसबाट दोहोरो चुनौती राष्ट्रको चुनौती र रा पार्टीभित्रको चुनौती दुइटा चुनौतीको सामनेमा अहिले तेह्रौमा आइरहेको छ ए मैले त्यो किन तपाईँ कसको उम्मेद्वार भनेर सोधेको भने यहाँ त उम्मेदवारहरू गुटका हुन्छन् समूहका हुन्छन् पावर प्लेयर्सहरूका हुन्छन् विभिन्न इन्ट्रेस्ट राख्नेहरूका हुन्छन् अनि धेरै जस्तो अवस्थामा छिमेकका पनि हुन्छ सोधेको गुटका पावरका कसका कसका उम्मेदवारहरूको बिचमा अब चाहिँ मैले आफूलाई चाहिँ नि अब एउटा नेपाली काङ्ग्रेसको लागि यत्रो लामो उमेर उवे, उमेरसम्म त्यत्र लामा कारागासका कारागारका दिनहरू बिताउँदा बिताएर आउँदासम्म आजसम्म मैले चाहिँ जुन पार्टीको निमित्त सङ्घर्ष गरेँ अहिले uh -huh. त्यो सङ्घर्षले गर्दा म पार्टीभित्र एउटा चाहिँ यो पार्टीको भित्री उसको चाहिँ एउटा चुरो होइन पार्टीको भित्री चुरो समातेर मैले अहिलेसम्म काम गरेको कारणले र यो चुरोलाई बचाउने यो चुरोलाई बचाउने र काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र समाजवादको ध्येयलाई चाहिँ नि अगाडि बढाउने मेरो चाहिँ जुन उद्देश्य हो म चाहिँ एउटा भिजनको लागि मिसन लिएर काम गर्ने मान्छे हो म मा आउँछु तपाईँको भिजन र मिसनको लागि तर तपाईँले त्यति भन्दा भन्दै पनि सङ्केत त देख्छन् होला नि भोलि पार्टी हाँक्नका लागि अहिले संस्थापन पक्षको नेतृत्व तपाईँको हातमा हुँदाहुँदै तपाईँले जुन किसिमको समेट्न नसकेको अवस्था देखियो संस्थापन पक्षका महाधिवेशनको जुन अवस्था देखियो त्यसले यस्तो दे हुन्छ महाधिवेशनको बेलामा जब चाहिँ चुनावको मैदानमा जाने अवस्थामा मान्छेहरूका आफ्नो आफ्नो आकाङ्क्षा जागृत भएर आएका पनि हुन्छन् त्यो आकाङ्क्षालाई जागृत गराइदिने तत्त्वहरू पनि हुन्छन् होइन त्यस्तो बेलामा चाहिँ नि प्रतिस्पर्धामा धेरै किसिमका अनुहारहरू देखिनु कुनै अस्वाभाविक पनि होइन तर अन्ततगतः त महा त्यसलाई निर्णय दिन्छ लेभलमा पुगेका कार्यकर्ताहरूले नै ठाउँमा पुर्याउने काम चाहिँ कार्यकर्ताले गर्छन् पार्टीका महाधिवेशन प्रतिनिधिहरूले नै अब चाहिँ सबैको स्तर निर्धारण गरिदिन्छन् तर तिनले तपाईँको भन्दा अथवा तपाईँको हैसियतको स्तर मागिरहेछन् अथवा खोजिरहेछन् होइन स्तरहीन नेताहरू थिएर ती होइन अब मैले कसैलाई स्तरको कुरा म त्यसमा त मैले भन्नु खोजेँ होइन कि मैले भने कसको कति हैसियत हो कसलाई कुन ठाउँमा राख्ने भन्ने कुरा अब यो त चुनाव हुँदैछ महाधिवेशनका प्रतिनिधिहरूले चाहिने निर्णय गर्ने मौका पाउनु भएको छ उहाँहरूले गरिदिनुहुन्छ कहाँनिर कसलाई के गर्ने फैसला अझ फोकस जस्तो महामन्त्री कृष्ण प्रसाद सिटोलालाई संस्थापन पक्ष भनेर जुन चिनिनुहुन्थ्यो तपाईँहरू तपाईँले उहाँलाई समेट्न सक्नु भएन कारण अब मैले त उहाँलाई चाहिँ सँगेटेर लैजान खोजेकै हो तर उहाँ के कारणले चाहिँ जानुभयो अथवा जान खोज्दै हुनुहुन्छ अथवा जानुहुन्न मलाई त अझ भन्न सक्दिनँ मलाई अझै पनि विश्वास के छैन भनेदेखि उहाँ भोलि दरखास्तै हालिहाल्नुहुन्छ भन्ने मलाई विश्वास छैन होइन तर मैले चाहिँ नि आफ्नो किसिमबाट उहाँलाई के हो तपाईँको चाहिँ अपेक्षा त्यसको लागि त म तयारै छु होइन भोलि तपाईँले काम गर्नुको लागि चाहिँ तपाईँलाई कस्तो वातावरण चाहियो त्यसमा तपाईँलाई अस्तिलो यहाँ हुँदैन होइन तपाईँले सहज रूपमा आफ्नो विकास गर्ने र पार्टीलाई सेवा गर्ने मौका पाउनुहुन्छ मैले उहाँलाई पटक भने पटक पटक भनेकै हो तर उहाँ त्यसमा मसँग मसँग त कहिले छलफलमा हुनु भएर मैले अल्टरनेटिभहरू देखाएँ कुन चाहिँ तपाईँलाई उपयुक्त लाग्छ भन्नुहोस् होइन त्यो पनि रोज्नुहोस् ल तपाईँले रोजेको ठाउँमा कानेर आफूलाई फिट गर्नुहुन्छ कानेर अरू साथीहरूलाई फिट गर्नुहुन्छ अब यो चुनावको बेलामा कस्तो किसिमको चाहिँ ऊ बनाउनुपर्छ यो तपाईँले आफै त्यतिको विचारशील साथीले भन्नुहोस् कानेर हो नि त भयो त्यो पनि मैले भनेको छु उहाँले तपाईँले जे खोजिरहनु भएको छ त्यही खोज्नुभयो उहाँले सभापति नै खोज्याए पनि हो अब भएदेखि त उहाँले म मैले खै मलाई चाहिँ कहाँनिर हो भनिदिनु भएन भनेर कता गुनासो गर्नुभएको गर्नुभएछ जबकि मैले उहाँलाई पष्टैसँग भनेँ कि तपाईँलाई कहाँ कहाँ कहाँनिर चाहिँ ठिक ठिक लाग्छ अहिले भएकै महामन्त्री कायम राखे पनि राख्नुहोस् अथवा त्योभन्दा अर्को पदमा तपाईँ जानुहुन्छ भने विकल्प छन् त्यसकारण चाहिँ ते तपाईँको लागि चाहिँ नि अहिले तपाईँ यसबाट बाहिरिनु पर्ने कुनै आवश्यक अवस्था छैन भनेर युजली संस्थापन पक्ष भनेर चिनिरहेका कोइराला परिवार का, के मैं, जो होइन कोइरालाको चाहिँ एउटा कुरा थियो बारम्बार हामी तिनजना मध्ये एकजना नि हामी क्यानलमा बस्छौँ होइन त्यही कुरा अनुसार होइन सुजाता शेखर शैलेजा तिनैजनाको तिनजना मध्ये एकजना चाहिँ नि हामी एउटा प्यानलमा बस्छौँ भन्ने छैन उहाँहरूको थियो अब हुनसक्छ सबैलाई म तिनजना मध्येमा म नहुनुपर्छ भने अथवा म हुनुपर्ने त्यो त हुँदो हो अलिअलि भित्रभित्र होइन तर अब अहिले अहिले निष्कर्षमा चाहिँ नि ससाङ्क पुगेपछि सुजाताजीलाई अलिकति के चाहिने कता कुरामा अलिकति असन्तुष्टि जस्तो देखिरहेको छ तर मलाई के लाग्छ भने उहाँले पनि रियालिटीमा आउनुहुन्छ किनभने अहिलेको यत्रो राजनीति पार्टी बचाउने कुरा छ होइन र उहाँहरूको चाहिँ सारा हिस्ट्रीलाई चाहिँ संरक्षण गर्ने कुरा छ त्यो अवस्थामा चाहिँ उहाँले चाहिँ नि अन्तिममा चाहिँ नि गएर त्यस्तो लाइन छोडेर जाने त गर्नुहुन्न होला र जब जब कि उहाँलाई नै नोक्सान भोलि गर्छ होइन त्यसो भएको हुनाले सुजाताले चुनावै लड्नुहुन्छ भन्ने मलाई लाग्दैन उहाँहरू छोडिँदाखेरि तपाईँलाई कति नोक्सान गर्छ समेटन उहाँहरू नसमेटिएर उहाँले चाहिँ के अरे उम्मेदवार भएर भोट काट्दाखेरि त असर अवश्य पनि पर्न सक्छ त्यस कारण चाहिँ भोट काटी गरेर त लड्नु भएन भन्ने मेरो भनाइ उहाँहरूलाई हो होइन र त्यस कारण चाहिँ उहाँहरूले रियलाइज गर्नुहुन्छ भन्ने मलाई लाग्छ अझै पनि ओके अब चुरो कुरोमा जाउँ यी तपाईँले भनिरहनुभएका अथवा अरू बाँकी उम्मेदवारहरूको तुलनामा शेरबहादुर देउबा

होइन कहिले पनि यो प्रजातन्त्रको लडाइँमा कतै सम्झौता गर्नुपर्छ कि कतै सही गरेर चाहिँ कुनै वक्तव्य जारी त्यस्तो कुरो कहिले भएन शान्तिपूर्वक बस्नेछु भनेर चाहिँ लेखे एउटा दुई हाम्रो लेख्दाखेरिमा चाहिँ मजाले घर घर बस्न पाइने मान्छे पन्ध्र वर्ष जेल देशभरि होला तर म एकजना हो म एकजना हो कि पन्ध्र वर्षसम्म मैले चाहिँ जेल जीवन बिताएँ त्यो चाहिँ के भने मैले एक लाइन चाहिँ शान्तिपूर्वक बस्ने त्यो महत्त्वपूर्ण त्यो निष्ठा नै सबभन्दा कमिटमेंट सुनो दुईटा कुर है दुनिया में योग्यता ईमानदारी था, प्रतिबद्धता जैन मानक प्रतिबद्धता को पहचान होता जो प्रतिबद्ध होते मौका में टिका पक्ष अब एटा तो मेरे काम हो महा गए मैं काम कर जहाँ गएँ मैले आफ्नो काम सक्छ मैले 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 नेपाली काङ्ग्रेसमा चाहिँ नि बसेर म थानी विकास मन्त्री थिएँ मैले थानी विकास मन्त्री बने पहिलोचोटि मैले चाहिँ नि ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर मैले हरेक गाउँमा बाटो बिजुली पानी शिक्षा स्वास्थ्य सञ्चार चाहिँ पुर्याएर अब यो गाउँलाई बसम बसम बनाउने अभियान मैले नारा दिएकै हो गाँवमें बसूँ बसूँ बनाने गाँव बात अब कर मेरे तो भिजन मैं चाहे प्रस्तुत करें मैं काम करने कोशिश कर ग्रामीण वििकास को जग बसेक हो तो बेला में अड़चालीस साल जब मंत्री भेस पीछे मांति मंत्री होता खेल में म शांति मंत्री नी चाहिए सभा को चुनाव ही सकते थे तो स्थिति में किनभनेदेखि चाहि मैले धेरै कठोर परिश्रम गरेर सबैसँग मैले सहमतिमा ल्याएँ दलितको यहाँ सारा सडकमा ओर्लिरहेको थिएँ जनजाति सडकमा ओर्लिरहेको थिएँ मधेसी जनजाति दलित जन, के के अनेक चाहिँ चुरिभावन रङ्गी बिरङ्गी सारा सडकमा आएर चाहिँ नि यो चाहिने आन्दोलनलाई संविधान सभाको निर्वाचनलाई अस्तव्यस्तुल हुन्छ होइन म म त्यो कामको लागि तोकिएको पदाधिकारी होइन त्यसको लागि शान्ति सम्झौता गरेर सबैसँग वार्ता गरेर सहमतिमा ल्याउने मेरो जिम्मेवारीलाई मैले पुरा गरेँ मैले दसवटा राजनीतिक पार्टीको संयन्त्र थियो त्यसको म अध्यक्ष थिएँ त्यो जसमा कि चाहिँ झल्ला खनालदेखि लिएर चाहिँ अब यो लिलामणिदेखि लिएर चाहिँ सबै पार्टीका त्यतिखेरका नेताहरू सात दलका कति दलका ती सबै त्यसमा थिए र त्यसको संयोजकमा भएर मैले त्यत्रो वार्ताहरू गरेर सबैलाई शान्त गरेर अब चाहिँ उता चाहिँ बन्दुक पड्काइरहेका छन् होइन तिलाई तिल्ला पनि उसमा शान्तिमा ल्याएर संविधान सभाको संविधान मैले सम्पन्न गराइदिएँ जसले गर्दाखेरि गणतन्त्र जसले गर्दाखेरि पनि गणतन्त्र आयो जसले गर्दा गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर पहिलोचोटि प्र प्रस्ताव पारित भयो त्यो संविधान सभाबाट त्यस कारण मैले त्यहाँ पनि मैले म सभामुख हुँदाखेरिमा मैले कुशलतापूर्वक चाहिँ त्यतिखेरको म उसलाई जिम्मेवारी निभाएँ त्यसपछि गएर मैले चाहिँ कृषि मन्त्री भएँ मैले व्यावसायिक बे कृषि कार्यक्रम बिस वर्षीय कृषि विकास योजना जस्ता ल्याएर देशलाई कृषि क्रान्ति ल्याए कृषि क्रान्तिको बाटोमा अगाडि लान मेरो प्रयास सुरु भयो मैले यहाँ त के हुन्छ भने मैले काम सुरु गर्न

अब बिचमा जुन आयो नि बिचमा खण्ड खाद्य म ताक्छु मुडो बञ्च र ताक्छु घुँडो यत्रो ठुलो हिंसा आयो माओवादी द्वन्द आयो त्यसपछि अहिले भर्खरै पनि हेर्नुहोस् न एकपछि अर्को गर्दै यो देशले कहिले सन्चोसँग विकास गरेर पाएको छैन मुलुकले चाहिँ अवसर पाएको छैन ठिक छ अब तपाईँले दाबी गर्नुभयो त्यो समय विभिन्न कालखण्डमा गरेका महत्त्वपूर्ण कामहरू आबको लागि चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि मेरो चाहिँ एज अ सभापति मसँग मिसन छ अथवा मसँग भिजन छ भन्दै हुन्थ्यो नि

सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा चाहिँ नि नयाँ सङ् सन्देशहरू दिएको छ र mm -hmm. यो किसिमको चाहिँ अर्थतन्त्रकै क्षेत्रमा पनि त्रिखण्डे अर्थ त्रि त्रिखम्बे अर्थनीतिको रूपमा mm -hmm. आएको छ यो पहिलो mm -hmm. कुरा हो यो mm -hmm. त्यस्तै गरेर चाहिँ हाम्रो यत्रो समावेशिताको कुरा आएको छ mm यत्रो -hmm. धेरै चाहिँ अधिकारहरूको कुरा आएको छ सङ्घीयतामा देश गएको छ र शक्तिलाई चाहिँ अब यहाँबाट चाहिँ पुरा तलसम्म लैजाने जुन चाहिँ एउटा परिकल्पना संविधानले गरेको छ अब यो परिकल्पनालाई वास्तवमा जनताको हितमा

कुनै त्यस्तो अब युनिक कुराक कुराको जुन यी सबै कुराको लागि चाहिँ चाहिने परिवर्तनको नेतृत्व यो संस्थागत सा, सा, गर्ने कुरा संविधानलाई संस्थागत गर्ने कुरा जो काङ्ग्रेसले नेतृत्व लिनुपर्ने छ किनभने काङ्ग्रेस एउटा ठुलो पार्टी र जिम्मेवार पार्टी भयो त्यसको लागि यो पार्टी सबभन्दा पहिले सुध्रिनु जरुरी छ uh -huh. र त्यो पार्टी सुधार्ने अभियान मेरो अभियान हो त्यो पार्टीभित्र जुन गुटबन्दी जुन भागवण्डा जुन विभाजनको राजनीति छ यसलाई मेट्ने मेरो पहिलो नारा हो यो मेट्न मैल, मैले मैले होइन त्यो मेटिन्छ र यो गुटबन्दीको उसलाई चाहिँ नि अब बिस्तारै चाहिँ नि यसलाई मूल्याङ्कनको राजनीतिमा भागभण्डाको राजनीतिलाई मूल्याङ्कनको राजनीतिमा रूपान्तरित गर्ने एउटा मिसन र एउटा अभियान मेरो छ okay. र त्यसरी पार्टीलाई चाहिँ जब चाहिँ मूल्याङ्कनको आधारमा एउटा सशक्त रूपमा पार्टीलाई क्रियाशील बनाइन्छ पार्टी क्रियाशील हुनुको अर्थ पार्टीका सारा कार्यकर्ता परिचालित हुनु हो र राष्ट्र निर्माणको लागि सकारात्मक दिशातर्फ एउटा शक्ति जनशक्ति परिचालित त हुनु हो त्यस कारण चाहिँ यो जनशक्ति परिचालित गरेर यो मुलुकको उन्नतिलाई अन्ततोगत पार्टीको सुधारले मुलुकको उन्नतिलाई टेवा पुर्याउने र त्यो चाहिँ अभियान लिएर म चाहिँ नि अहिले चाहिँ उम्मेदवारीको रूपमा अगाडि बढेको छु र म मिहिनेत गर्ने मान्छे हो म परिश्रम गरेर काम गरेर अहिले भनेका यी नीति अथवा यो भिजन तपाईँले जुन भन्नुभयो त्यसको त्यसलाई विश्वास गर्ने कुनै आधारहरू छ आजसम्म तपाईँले कहीँ कुनै ठाउँमा त्यो ओहो अब म तपाईँलाई तपाईँलाई म अहिले भर्खरै भन्छु हाम्रो पार्टी दोस्रो पार्टी हुनु पुगेको थियो दोसों पार्टी होनापे थी माओवादी जी मिपा थे अरुण एमएलए हमी को तो अवस्था एक सौ चौदह थी संसदीय दल में म दल को नेता हो जो कि भूमिका मैं केो भूमिका कांग्रेस को शीरचाँडो बना ते मैं नीति तथा प्रशिक्षण प्रतिष्ठान को प्रमुख भार जो कि राष्ट्रभरी चाहिए कार्यक्रम ल कार्यकर्ता परिचालित करे रेस परिचालित चलायम कराएं कांग्रेस लांग्रेस में नया शक्ति आयो आने पार्टी कांग्रेस पहिलो पार्टी बन्न पुग्यो मैले यो थलीमा मैले त्यही बेला घोषणा गरेका थिएँ प्रशिक्षणको सुरुवात गर्दा मैले भनेको थिएँ कि कङ्ग्रेसले चुनाव हार्दा था। नीतिगत प्रशिक्षण एउटा कुरा भयो तर अस्ति नेपाली कङ्ग्रेसको यो तेह्रौँ महाधिवेशनको सिलसिलामा तपाईँले जुन नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो त्यो चाहिँ फेरि सबैले उडाइदिए होइन यो यो नीति र कार्यक्रममा धेरै गहिरो गहिरा कुराहरू छन् र यसमा चाहिँ धेरै महत्त्वपूर्ण सन्देशहरू यसले दिएको छ हुँदाहुँदा कतिसम्म गर्नुभएको छ नि प्रस्तावना मुख्य राजनीतिक प्रस्तावमा दुई हजार सडसठी सालमा नेपाली काङ्ग्रेसको बाह्रौँमा अधिवेशन पश्चात त्यसमा प्रिन्ट मिस्टेक हुनसक्छ होइन त्यो मार्गलाई माघ भयो तर रेफर आयो अहिले कहिले काहीँ मिस्टेक हुन्छ पछि तर अब आउने चाहिँ उसमा धेरै करेक्सन भएको छ किनभने यो खेस्रा थियो यो खेस्रा लिएर तपाईँ बस्नुपर्छ अब तपाईँको अगाडि चाहिँ आउँदैछ र यो भोलि बाँडिन्छ बन्द सत्रमा बाँडिन्छ नीति तथा भनेको यति हो छ धेरै छन् आज मुलुकलाई उन्नतिको आधार के हो मुलुकको उन्नतिको आधार चाहिँ तिनवटा हो एउटा हो कृषि क्रान्ति एउटा हो पर्यटनको विस्तार र एउटा हो जाने ऊर्जा शक्तिको विकास र सबभन्दा पहिले कृषि क्रान्तिको लागि आज नेपालमा के भएको छ श्रमको सम्मान गर्ने संस्कृतिको आवश्यकता छ श्रमको सम्मान गर्ने हाम्रो सबै किसानका छोराहरू अहिले गल्फमा एउटा कुरो त टेक्नोलोजीको विकास हामीले समयमा गर्न सकेनौँ टेक्नोलोजी राज्यले दिन पाएन समयले पाएन यहाँका यहाँका हिंसा होइन यहाँ आएका हिंसाहरू सबभन्दा बढी मान्छे कहिले गए बाहिर जब यहाँ द्वन्द भयो माओवादी हिंसा भयो त्यसपछि पनि आयो भैंचालों आगे तेज नाकाबंदी आयो है ना। यहाँ तो हमने काम करने सास फे मौके पाएन रो मौका नौ सास हो वास्तव में एटा कुरो मे भू भारत में लोकतंत्र आयो उन्नीस सौ उन्चास में है तैदी यहाँस तो लोकतंत्र में सीस्टम प्रश्न कहीं उठेन तर अहिलेसम्म नेपालमा सिस्टममाथि प्रश्न उठिरहेको सिस्टमलाई खलबलाउने काम सकिएन सि सिस्टमलाई खलबल्याउने काम चाहिँ यहाँ भइरह्यो जसले गर्दाखेरिमा यहाँ सेटल गर्न सकिएन यहाँ चाहिँ विभिन्न परिस्थितिहरू यस्ता आए जसले गर्दाखेरिमा कसरी आयो त्यसको म अहिले व्याख्या गर्न जान्न किनभने मैले त्यसलाई अब उचित पनि ठान्दिनँ यो बेलामा तर तपाईँलाई थाहा छ कि अहिले मुलुकलाई चाहिँ नि एउटा चाहिँ स्थिर ढङ्गले काम गर्न नदिने कामहरू यहाँ भएका छन् त्यसले गर्दाखेरिमा सुरु गरेका कामहरू पनि त्यत्तिकै अलपत्र परे जसले गर्दा हामीले चाहे जस्तो आज हामी श्रम मैले तपाईँलाई भन्दै थिएँ कि श्रमको सम्मान गर्ने संस्कृति पहिले स्थापित गर्नु पर्यो या हाम्रो पुरानो संस्कार के हो भनेदेखि हाम्रो हाम्रो संस्कारमा के थियो सम्मान गर्ने सुन्नु संस्कृतिलाई होइन यो त हामीले सुरु गर्नुपर्छ आफैले माटोमा हात हालेर होइन र हाम्रो पुरानो चलन के हो भन्दाखेरिमा जो काम गर्छन् जो कलाकार छन् जो चाहिँ एकदम चाहिँ मेहनत गर्छन् तल्लो तहमा त्यसलाई तल्लो दर्जामा राख्ने हाम्रो परम्परा थियो आज त्यो परम्परालाई उल्ट्याउन चाहिँ हामी गइरहेका छौँ र त्यसलाई उल्ट्याएर चाहिँ अझै तल्लो दलकालाई माथि ल्याउने सिस्टमबाट हामी उल्ट्याउन गइरहेका छौँ सामाजिक मान्यताहरूबाट राजनीतिक मान्यताहरूबाट उनलाई उन प्रतिनिधित्वमा ल्याएर उनलाई प्रतिनिधित्वमा ल्याएर उनलाई सहभागितामा ल्याएर उनलाई चाहिँ समावेशी गराएर कति सयजना मान्छे चाहिँ पैसाको भरमा प्रतिनिधि चुनेर अब यो प्रवृत्तिको त म विरोधमै छु मलाई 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 यो प्रवृत्तिले चिन्तित गराएको छ र यस किसिमका प्रवृत्तिहरू पार्टीमा मुन्टु उठाउन नपाउनु भनेर म चिन्तित छु र मैले जो सुनेको छु र तपाईँले जो सङ्केत गर्नुभएको छ त्यस किसिमका हरकतहरू यो पार्टीमा धेरै भएका छन् भनेर मान्छेहरूले चाहिँ चिन्ता गरेका पनि छन् तर एउटा कुरो तपाईँ मान्नुहोस् कि चाहिँ एउटा काङ्ग्रेसको सत होइन काङ्ग्रेसको सत रहेको हुनाले आज यता साथीहरू सही साथी निर्णय गर्ने साथीहरू पनि आएका छन् र पार्टी जोगाउनको लागि साथीहरू आएका छन् पार्टी बचाउने किसिमको एउटा चाहिँ ध्य लिएर साथीहरू चाहिँ आफूले सङ्घर्ष गरेर चाहिँ आज आएका छन् यस्ता किसिमका हतकण्डाको विरुद्ध सङ्घर्ष देशभरिमा स्थानीय तहमा सङ्गठन अथवा तपाईँको पार्टीको हैसियत के छ युवाहरू कसरी बसेका छन् तिनको नेतृत्व विकास कति गर्न सक्यौँ सकेनौँ

तपाईँले ढिलो गर्नु भएको छ मैले मैले जे जति गरेँ म सबर्डिनेट भएर सेकेन्ड म्यान भएर काम गरेँ मैले सेकेन्ड म्यान भएर काम गर्दाखेरि म आफ्नो ठाउँबाट जति गर्नुपर्ने थियो त्यो गरेँ तर मैले फर्स्ट म्यानबाट अपेक्षा गरेँ अनुसारको कति काम भएन नि होला होइन र मैले काम गरेको मैले सबैले गरेको मैले हेरेको हेर्दा हेर्दा मलाई खसखस लागेकै हो होइन र म भएदेखि गर्थेँ भन्ने र त्यो मलाई अहिले पनि छ र म गर्छु मैले निर्णायक ठाउँमा बसेर नेतृत्व लिएर काम गर्न पाएँ भने म सिङ्गो पार्टीलाई परिचालित गर्छु र त्यो पनि निर्माणको दिशामा परिचालित गर्छु सिङ्गो राष्ट्र गणेशमान सिंहले कहिले पनि फर्स्टमेन हुन चाहेन त्यही पार्टी त्यसो भएर गणेशवान्जीले कहिले गणेशवान्जीलाई पनि त्यसो भए चाहिँ धेरै ठुला वेदना व्यथाहरू लिएर तडपिन परेको हामीले हेरेका छौँ होइन अब उहाँलाई पनि चाहिँ कतिपय समस्याहरू उहाँका उहाँका चिन्ता नै गणेश पाँजीले गणेश पाँजीले चिन्ता नै बोकेर चाहिँ नि उहाँले चाहिँ नि लिलिकन हामीबाट विदा हुनुभएको छ किसुनजीले चिन्ता बोकेर जानुभएको छ हाम्रो नेताहरूले चाहिँ नि काम गर्छु भन्दा भन्दै कतिपय अवसरले ठाउँ नदिएर मौका नदिएर उहाँहरूको चिन्ता आफ्नो मनमै राखेर जानुभएको छ आजको दिन तपाईँको पार्टीका मेजर चुनौतीहरू के देख्नुहुन्छ हाम्रो पार्टीका मेजर चुनौती एउटा त आफ्नो पार्टीभित्रकै सुधार हो यो पार्टीलाई राम्रो किसिमले आन्तरिक छ पार्टीभित्र पार्टी होइन मैले म के भन्छु भने पार्टीभित्र आन्तरिक लोकतन्त्र पहिले स्थापित हुनु पर्यो र पार्टीभित्र पार्टीभित्र एउटा चरित्र पार्टीभित्रको होइन लोकतन्त्र छैन भन्न पनि मिल्दैन अहिले झन् यत्रो ठुलो लोकतान्त्रिक अभ्यास यस पार्टीभित्र भइरहेको छ यस्तो कुनै पार्टीको तपाईँले अनुभव गर्नुभएको छैन र यो पार्टी लोकतन्त्रको लागि लडिरहेको पार्टी पनि हो र र लोकतन्त्रलाई चाहिँ यसले चाहिँ व्यवस्थापन गर्न र संस्थापन गर्न चाहिँ यसले कोसिस पनि गरेको छ संविधान निर्माणको क्रममै कत्रो लोकतन्त्रको लागि अडान यो पार्टीले लियो okay. र मुलुकलाई लोकतन्त्रको बाटोमा लानलाई काङ्ग्रेसले आफै मेहनत र सङ्घर्ष गरेको छ त्यस्तै गरेर चाहिँ आफैभित्र पनि अभ्यासहरू लोकतान्त्रिक अभ्यास, अभ्यास गरेर यसमा विधानलाई चाहिँ नि कसरी चाहिँ लोकतान्त्रिक बनाउने र कसरी पार्टीलाई चलायमान गराउने भन्ने प्रयत्नहरू भइरहेका छन् र त्यो एकै छुमन्तरकी बाचा नहोला तर यो प्रयास हामी छौँ र म त्यसको प्रयत्नमा छु तपाईँहरूले भन्दै आएको बुझ्दै आएको यो मास बेस्ड पार्टी भन्नुहुन्छ नि त्यहाँ मास बेस्ड पार्टी नै रहिरहेछ कि बढी यो मनी एन्ड मसल बेस्ड पार्टी भएको छ त्यतापट्टि नजाओस् भनेर म सङ्घर्ष गरिरहेको छु त्यस्तो गलत बाटोमा पार्टीलाई जान नदिनको लागि मेरो उम्मेदवारी हो तपाईँ अरू उम्मेदवारप्रति चाहिँ शङ्का व्यक्त गर्दै हुनुहुन्छ अरू उम्मेदवारप्रतिको कुरा होइन मैले चाहिँ आम जनरल टेन्डेन्सीमा प्रवृत्तिको विरुद्धमा म चाहिँ नि व्यक्तिको विरुद्धमा कसैको व्यक्तिको छैन तर जुन गलत प्रवृत्तिहरू छ जुन गलत प्रवृत्तिहरू छन् जुन विकृति भित्राउने प्रवृत्तिहरू छन् जुन चाहिँ पार्टीमा विखण्डन ल्याउने प्रवृत्तिहरू छन् र जुन पार्टीलाई जडतामा लैजाने र प्यारालाइज गराउने प्रवृत्तिहरू छन् त्यो प्रवृत्तिको खिलाफमा चाहिँ अवश्य पनि म लडिरहेको छु र म लड्छु र यो पार्टीलाई रिप बाटो र यो यो यस्तै बेलामा हो यिनै okay. सारा साथीहरूको बिचमा आफ्ना विचारहरू लिएर उभिने बेला यही नै हो र मैले त्यसलाई अग्नि परीक्षामा राखेको छु इन्ट्रेस्टिङ अरू विशेषताहरू यहाँको एज अ उम्मेदवार अब हेर्नुहोस् मूल कुरा uh -huh. uh -huh. uh -huh. चान। uh -huh. त के हो भनेदेखि काङ्ग्रेसलाई आज जुन चुनौतीहरूको सामना गर्नु परेको छ प्रतिपक्षीहरू आज हाम्रा प्रतिपक्षीहरू चाहिँ जुन किसिमको प्रखर रूपमा अगाडि छन् होइन जुन किसिमको सामा उनीहरूको सञ्जाल एउटा व्यापक छ नि सामाजिक सञ्जालहरू उनका चाहिँ छन् र जुन किसिमको सङ्गठनात्मक सञ्जाल उहाँहरूको व्याप्त छ र जुन किसिमको प्रखरता र मुखरता वाचालता अरू विपक्षी दलहरूमा छ कमसेकम तिनीहरूसँग प्रतिस्पर्धा गर्न योग्य काङ्ग्रेसलाई बनाउनु छ र प्रतिस्पर्धामा योग्य काङ्ग्रेसलाई बनाउनु छ र आउँदो स्थानीय निर्वाचन आउँदो चाहिने आम निर्वाचनमा पार्टीलाई सबभन्दा सफल बनाउनु पर्ने छ र आउँदा समस्याका समाधान गर्न पार्टीलाई सफल बनाउनु छ र त्यस्तै गरेर चाहिँ अझै पनि संविधान सभाको निर्वाचनले चाहिँ संविधान सभाको निर्वाचन हामीले गरायौँ र संविधान जारी गऱ्यौँ हाम्रै नेतृत्वमा भयो र अब हाम्रै नेतृत्वमा यो समा समा के अरे कार्यान्वयन पनि गर्नु छ र त्यसपछि उत्पन्न भएका समा समस्याहरू संविधान जारी भएपछि पनि केही समस्या उत्पन्न भयो बिल्कुल छ दक्षिणको नाकाबन्दी सुन्नुमा दक्षिण दक्षिणी सिमाना आन्दोलित भयो दक्षिणी दक्षिणी भूभाग आन्दोलित भयो र त्यसलाई शान्त गर्ने पनि हाम्रो जिम्मेवारी हो तर त्यो शान्त पनि हामीले क्रमशः हामीले नै गऱ्यौँ हामीले नै चाहिँ त्यसलाई चाहिँ नि हामीले नै संविधान संशोधनको प्रस्ताव अगाडि ल्यायौँ काङ्ग्रेस नेपाली नेपाली काङ्ग्रेसको नेतृत्व नेपाली पनि छन् यो नेपाली काङ्ग्रेसले नै त्यसलाई सम्बोधन गर्नलाई अगुवाई गर्यो पहल गर्यो र अहिले चाहिँ नि कमसेकम त्यसलाई आदि मत्थर गरेको छ अझ बाँकी छ अझ त्यसलाई चाहिँ पुरै शान्त गरेर देशलाई चाहिँ पूर्ण रूपले चाहिँ विकासको बाटोमा लैजान अब हामी अग्रसर हुन्छौँ र अब त्यो समस्याको समाधान राष्ट्रका जे, जे जे समस्या बाँकी छन् त्यसलाई समाधान गरेर मूलुक सही ढंग ने विस को बाटो में अगड़ी बढ़ाने वििकस नहीं सब भावना ठू रस भैसे जनता को जीवन स्तर उठ जनता को असंतुष्टि मेटिशन रिकस भी जनता ने राज्य को यह विस में आपने हिस्सा पाए राज्य को यदि राज्य उनका सामाजिक सुरक्षा को काम में राज्य क्रियाशील भईदे तो में राज्य को विरुद्ध विद्रोह करने स्थिति आदि जब जब त्यस्तो बेलामा चाहिँ राज्यका विरुद्ध जनताले विद्रोह गर्छन् जुन बेला राज्यले उनका आकाङ्क्षालाई सम्बोधन गरेको हुँदैन र अब यो कलेजमा पढ्छु नि अहिले हामी त्यसमा जाँदैछौँ अहिले नेपाल जुन किसिमले गइरहेको छ इकोनोमिक स्तर चाहिँ परिवर्तन आएकै छ हामीले हेर्दा हेर्दै तर जति हुनुपर्ने भएको छैन इकोनोमिक परिवर्तन के आएको छ मानिसहरू मैले गाउँमा हिजोसम्म जो देख्छु अहिले त यस्तो काङ्ग्रेस यस्तो आपत यो देश यो देश यस्ता आपत्तिलाई पनि सामना गर्न सक्दो रहेछ यत्रो भूकम्पले ध्वस्त पार्दा त्यसलाई पनि फेस गर्यो विकट समस्यालाई सामना गर्ने हामीसँग सामर्थ्य छ र त्यसरी होइन आइपरेका समस्यालाई त सामना गर्नु पर्यो नि आइलागे होइन

गरिबीका भयो सबैभन्दा हो निश्चय नै सबैभन्दा ठुलो कुरा राजनीति रा म दिन्छु हाम्रो छ म त्यसलाई स्वीकार म म तपाईँले पनि बुझ्नुभएको छ सबै देशका बुद्धिजीवीले बुझेका छन् कि नेपालले कुन नियति भोग्दै आउनु परेको छ ठिक छ होइन त्यो त्यो चाहिँ एउटा पक्ष छ सबैले म म गर्ने कुरा हो तर म यति मात्र के भन्न चाहन्छु भने राजनीतिक पार्टीहरू भनेका चाहिँ होइन राष्ट्रको विकासका संयन्त्र पनि हुन् राष्ट्रिय एकताका आधार पनि हुन् र राजनीति नसुध्रिकन समाजको कुनै नीति सुध्रिँदैन त्यस कारण चाहिँ सबैभन्दा पहिले राजनीति सुध्रिनुपर्छ त्यसको लागि पोलिटिकल पार्टीहरू सुध्रिनुपर्छ भन्ने चा मेरो चाहिँ आफ्नो भनाइ हो त्यसको लागि तपाईँलाई टेस्ट हुनुपर्ने छ तपाईँले अक्सर धेरै ठाउँमा अन्तर्वार्ताहरूमा भन्नुहुन्छ कि म सेकेन्ड म्यान भएर धेरै काम गरेँ तर फर्स्ट म्यान भएर मैले काम गर्न पाएको छैन अब मेरो टेस्ट हुनुपर्छ भनेर मेरो टेस्ट भएको छैन म म त्यो परीक्षामा उप उपस्थित भएको छु भनेको त्यो तपाईँलाई टेस्ट हुनको लागि चाहिँ पार्टी सभापति बनाउनु पर्यो अनि प्रधानमन्त्री बनाउनु हो मलाई काम प्रमुख बनाएर उपप्रधानमन्त्री बनाएर तपाईँको टेस्ट पुरा भएन भएन मैले मात्रै गरेर नहुने अवस्था थियो र जबसम्म मान्छेले चाहिँ नि जबसम्म मान्छेले आफ्नो निर्णायक चाहिँ भूमिका पाउँदैन त्यो बेलामा चाहिँ ऊ सवर्डिनेट भएर बस्नुपर्छ त्यस चा, कारण चाहिँ उसमा चाहिँ एसर्टिभनेस पनि कम हुन्छ तब यसो धेरै चिन्ने मान्छेले के भन्छ एसर्टिभे मन्त्री खानुभयो यति धेरै सहमुख सहमुख हुनुभयो उप प्रधानमन्त्री हुनुभयो अडचालिस सालदेखि रामचन्द्र पौडेलजीको पाउ भुइँमा छैनन् सधैँ झन्डावाल गाडी या त सुविधाको गाडी चढेर हिँड्नु भएको छ पार्टीको उच्च तहमा बस्नु भएको थियो राज्यका ती महत्त्वपूर्ण स्थानहरूमा गएर काम गरिसक्नु भएको छ के चाहिँ हामीले पनि छन् अब म कुनै चमत्कारी व्यक्ति होइन तर म जुन मन्त्रालय सम्हालेँ त्यो मन्त्रालयलाई राम्रै गरेर मैले छोडेँ र त्यसमा सुधारै ल्याएर छोडेँ तपाईँलाई चाहिँ कृषि मन्त्रालयकै कुरा गर्नुहोस् त कत्रो उठ्यो त्यसलाई मैले सुधारेर चाहिँ नि राम्रो ट्र्याकमा ल्याएको थिएँ अब मन्त्रालय हटिसकेपछि त के गर्ने उयो त्यसो होइन भने एउटा सभामुख जस्तो गरिमा पद पाइसकेको रामचन्द्र पौडेलजीलाई मन्त्री खान पनि लोभ लाग्यो होइन यो त जुन को चलन सभामुख पद सामान्य हो बलराम सिंह झाखड़ इंडिया को सभामुख पी कृषि मंत्री भर आक हु होइन भारत जस्तो विशाल प्रजातन्त्रको देशमा त्यो भएको छ यहाँ पनि एउटा क्रियाशील व्यक्ति एउटा राजनीतिमा सक्रिय मान्छेले एउटा सक्रिय जिम्मेवारी लिनु कुनै ठुलो कुरा होइन त्यस कारण चाहिँ यो सभामुख भएर चाहिँ एउटा न्युट्रल पोजिसन बिताएको मान्छेलाई एक। अब एक्टिभ पोलिटिक्समा चाहिँ काम गर्नलाई मौका दिए अब चाहिँ त्यो मौका मैले लिएँ नेताले पार्टीले साथीहरूले जिम्मा दिएको जिम्मा मैले कुशलतापूर्वक हरेक मन्त्रालयमा र हरेक अवसरमा मैले पुरा गरेको छु तर मैले राष्ट्रलाई सिङ्गो राष्ट्रलाई एउटा चाहिँ ध्यान दिने एउटा अवसर अहिले म खोज्दैछु र अब सिङ्गो राष्ट्रलाई सिङ्गो पार्टीको चाहिँ नेतृत्व लिएर यो मुलुकलाई चाहिँ एउटा नयाँ दिशामा अग्रसर गराउने र रा यो राष्ट्रको भाग्य बदल्ने त्यो चाहिँ नि कुराको अब अहिले मौका म खोजिरहेको छु र त्यो किनभनेदेखि मसित भएको क्रियाशीलतालाई म उपयोग गर्न चाहन्छु र मसित भएको ऊर्जालाई म प्रयोग गर्न चाहन्छु मसित भएको प्रतिभालाई मैले प्रयोगमा ल्याउन चाहन्छु त्यो नेपालको चाहिँ पार्टी पहिलो पार्टीको पहिलो व्यक्ति मेरो प्रश्न त्यही हो त्यो ऊर्जा त्यो क्षमता त्यो तपाईँको जे भनिरहनु भएको छ नि त्यो चाहिँ अहिले आफै तपाईँ पार्टीको कार्यवाहक सभापति भइरहेको संस्थापन पक्षमा बसिरहँदाखेरि उम्मेदवारीका सिलसिलामा त्यहीँभित्र नसकिरहेको यसलाई गलत सन्देश नदिनु किनभने समेट्ने भनेर के तानासा चलाउने होइन तिमीहरू उठ्न पाउँदैन मेरो खिलाफ भन्ने होइन त्यो इच्छा होइन होइन साथीहरूलाई मैले दोष लगाउने कुरा छैन होइन उहाँहरू किन उठ्नु भएको छ उहाँको व्याख्या उहाँले गर्नु होला होइन या महाधिवेशनका प्रतिनिधिले विश्वास विश्वास गर्लान् होइन प्रतिस्पर्धामा कसैलाई पनि आउन स्वतन्त्रता छ होइन त्यसमा मैले रोक्ने कुरा हुँदैन साथीहरू उठ्दै हुनुहुन्छ भन्ने कुरा आएको छ उठ्नु छ कि उठ्नु त्यो पनि थाहा छैन त्यसलाई मैले मेरो भित्रका के अरे मान्छेहरूलाई सबलाई मेरो पक्षमा मात्रै हुनुपर्छ भनेर मैले कसैलाई mm -hmm. के अरे जङ्गीय आदेश लागू गरेर पनि यो डेमोक्रेसीमा सुहाउँदैन होइन mm -hmm. mm -hmm. त्यस कारण चाहिँ एउटा लोकतन्त्रमा यस्ता कुराहरू हुन्छन् आफ्नो आफ्ना आफ्ना विचारलाई साथीहरूले लिएर सामनेमा आउन सक्नुहुन्छ त्यसलाई छान्ने काम फैसला गर्ने काम त के अरे महाधिवेशन प्रतिनिधिहरूको हो र यो त अवसर त दिनु पऱ्यो नि महाधिवेशन प्रतिनिधिहरूलाई र फेरि तपाईँ भन्नुहुन्छ नि म एउटा कुनै गुट विशेषको त्यसको मात्रै मान्यता होइन होइन म त सम्पूर्ण काङ्ग्रेसलाई एक बनाउने सम्पूर्ण काङ्ग्रेसमा रहेको विभाजनलाई मेट्ने र पार्टीलाई चाहिँ अब साँच्चीकै जाने जीवन्तता दिने कहिले कसरी जस्तो अहिले अहिले नगरिएको यो चुनाव भएपछि जब अधिवेशन हुन्छ र जब मैले चाहिँ सभापतिको जिम्मेवारी पाउनेछु त्यस बेला म जुन ढङ्गले पार्टी सञ्चालन गर्छु त्यतिखेर सबैलाई अनुभव हुने अहिलेसम्मका महाधिवेशनको एजेन्डा त्यही नै थिए होला होइन सबैलाई समेट्ने कसैप्रति हुन्छ त्यो त अब कतिले कतिले होइन उहाँहरूले कतिले गर्न सक्नु हो कतिले गर्न सक्नु भएन आफ्नो आफ्नो मूल्याङ्कन इतिहासले गर्छ होइन कहिले कतिसम्म को आफ्नो जिम्मेवारी पुरा गरेर गएँ त्यसै अहिले म मेरो अगाडि चाहिँ जुन चुनौती छ चा, त्यसलाई चाहिँ सामना गर्ने एउटा विश्वासका साथ म चाहिँ साथीहरूको आम नेपाली काङ्ग्रेसका कार्यकर्ताको विश्वास लिने हैसियतले म अगाडि बढाए आफूलाई चाहिँ कस्तो लाग्छ आफूलाई पनि समीक्षा गर्नुहुन्छ म कता गइरहेको छु के गराएको छु आफ्ना आफ्ना राम्रा र नराम्रो पक्षहरू कसरी अब एउटा कुरो चाहिँ के हो भन्दाखेरि म चाहिँ नि एकवरो काम मात्रै गर्ने मान्छे हो आजसम्म काम जे जिम्मेवारी अगाडि आउँछ त्यसलाई पुरा गर्ने होइन काम मात्रै अरू अरू दायाँ बायाँका चाहिँ तिगडमहरूसित अलिकति अपरिचित मलाई मलाई त्यो लाग्छ एउटा कुरा एउटा यो तिगडमका खेलहरूसित म अलिकति अपरिचितै हो तर म सिधा तरिकाले जाने हो र चाहिँ सिधा हाम्रो अनेस्ट प्रयास इमान्दारितापूर्वक प्रयत्न मलाई लागेको कुरा कन्सेन्सको भाषा म बोल्छु अब त्यसले कतिलाई चित्त बुझ्दैन होला त्यसलाई यही नै मेरो दुर्गुण पनि हुनसक्छ यही यो त छैन विवेकको कुरा गर्छ त्यस कारण यो मान्छेले त हामीले भनेअनुसार काम गर्दैन भन्ने नि कतिलाई लाग्छ होला तर त्यही पार्टीभित्रका मान्छेहरू तपाईँले अहिले म कुनै गुटको अथवा कुनै समूहको होइन भन्दा भन्दै पनि तर भित्रका कार्यकर्ताहरूले नै अथवा ठुलै नेताको मुखबाट पनि के सुन्यो भने रामचन्द्रजी चाहिँ अलिकति सानो लेभलकैलाई उहाँ फिट हुनुहुन्छ तर यो ठुलो पार्टीको ब्रडर पर्सपेक्टिभ उहाँसँग अलिकति पुग्दैन अलिकति न्यारो हुनुहुन्छ पार्टी गाह्रो छ भन्छन् यो मलाई लगाइएको आरोप हो यो आरोप चाहिँ यस किसिमको आरोप कतिले लगाउनुहुन्छ त्यो आरोप लगाउनका पछाडिका चाहिँ आफ्नो आफ्नै चाहिँ मुरादहरू होलान् तर कुरा के हो भन्दाखेरिमा नेपाली काङ्ग्रेसभित्र मैले चाहिँ जुन एउटा संयमता जुन मितव्ययिता जुन चाहिँ सादगीपन जुन आचरणलाई चाहिँ जोगिएर कुनै पनि रिस्क नबोल्ने खतरा नबोल्ने होइन र जोखिममा पार्टीलाई पार्न पनि तयार नहुने जुन मेरो स्वभाव छ नि अरूले चाहिँ के गर्छन् भनेदेखि आफूलाई चाहिँ नि आफ्नो स्वार्थ पुरा गर्नको लागि पार्टीलाई नै जोखिममा हालिदिन्छन् तिनीहरू महान भए ठुलो छाती भएका भए होइन आफ्नो स्वार्थ पुरा गर्नको लागि एउटा ठुल्ठुलोै विडङ्ग पनि गरिदिन्छन् होइन ती चाहिँ उधार भए होइन तर म चाहिँ के भने सतर्क भएर सजग भएर जहिले पनि पार्टी चाहिँ बिग्रन्छ कि यसको नाम बिग्रन्छ कि बदनाम हुन्छ कि होइन प्रजातन्त्रको दुर्राम हुन्छ कि सबभन्दा मेरो चिन्ताको विषय के हो भनेदेखि अहिले राजनीति आलोच्य छ र यो आ आलोच्य भएको राजनीतिलाई कसरी चाहिँ नि बचाउने राजनीतिप्रतिको जुन तीव्र आलोचना आक्रोश जनतामा छ होइन त्यसबाट राजनीतिलाई सम्मानित कसरी गर्ने मेरो सारा चिन्ता अहिले त्यतापट्टि छ राजनीतिलाई सम्मानित अपमानित भएको राजनीतिलाई सम्मानित बनाउनको लागि एकरात्न सकिँदैन होइन त्यसका लागि धेरै ठुलो प्र प्रयत्न गर्नुपर्छ धेरै ठुलो कसरत गर्नुपर्छ र मेहनत गर्नुपर्छ म त्यो मेहनत गर्नको लागि पनि आफूलाई समर्पित गर्न चाहन्छु र रा यो राजनीतिलाई सम्मानित गराउने मेरो त मूल ध्येय अहिलेको राजनीतिलाई सम्मानित गरेर रा, देशमा विश्वास जगाउने र देशमा जनतामा आत्मविश्वास जगाउने र रा अनि राष्ट्रलाई चाहिँ रा अगाडि बढाउने मेरो अघिल्लो हप्ता तपाईँले म कुनै गुठसँग अथवा कुनै समूहसँग यसरी बस्दिनँ पार्टीलाई त्यस्तो खालको असजिलो अवस्थामा पुर्याउँदिन रिक्स लिन्न अथवा बडो संयमित विवेकपूर्ण मात्रै निर्णय गर्छु भन्दै गर्दाखेरि मैले के सम्झेँ भने अघिल्लो हप्ता यही प्रडक्सन स्टुडियोमा फायर साइटको इन्टरभ्यूमा तपाईँका पार्टीका वरिष्ठ नेता शेरबहादेवा भन्दै हुनुहुन्थ्यो कि पटक कङ्ग्रेस फुटाउनलाई उस्काउने चाहिँ रामचन्द्र रा पौडेल हुनुहुन्थ्यो अब उहाँले चाहिँ केही जवाफ दिन नपाएर कङ्ग्रेस किन फुटाउन गएँ भन्ने कुराको उहाँले जवाफ दिने ठाउँै नपाएर अनि यतातिर धकेलिदिनु भयो म आफूले गरेका कमजोरीलाई अर्काको टाउकोमा हालेर चाहिँ आफू चोखिनी पक्षमा म छैन र म उहाँहरूले गरेको कमजोरी बोकेर हिँड्न पनि म तयार छैन मैले त सबैभन्दा म तपाईँलाई भन्छु शेरबहादुरजीलाई श्री गिरिजावरले निकालिदिनु भयो मैं एटा क्यों साई बाल्यल देखि को काम करें हु साथी इस उस पार्टी मैं वहाँ बचा को एकपटला एक सेवा कर दिर्जाऊँलाक होना तर तू मेरे पार्टी फुटाने को लगी थे वहाँ लम से कम बचा को मैंने कोशिश करें तर ते वहाँ पार्टी फुटाऊन को भन्न तो कृतज्ञता हो होइन त्यस किसिमको चाहिँ नि उहाँले चाहिँ प्रस्तुत हुनु हुँदैन मैले उहाँलाई भनेकै थिएँ कि जुन दिनमा पार्टी फुट्ने छ पार्टी फुट्ने हदभन्दा उता म <स्था> जान सक्दिनँ त्यो पार्टी फुट्नुभन्दा अगाडिसम्म जति कोसिस गर्नुपर्छ तपाईँलाई बचाउनलाई म त्यहाँसम्म जान्छु त्योभन्दा उतामा जान सक्दिनँ जस्तो हना मान्छे भएको पार्टीमा तपाईँले हो बचाउनु हेर्नुहोस् हेर्नुहोस् धेरैचोटि हामीले पार्टी फुट्न फुट्नबाट बचायौँ किसुनजी गिर्जा हो गणेशमानजीहरू हुँदा पनि हामीले चाहिँ त्यही बेला जोगाउने कोसिस गरे हो तर कहिलेकाहीँ म ताक्छु मोडो बन्छ ताक्छु गोडो जोगाउन कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ नजोगिने हुँदो रहेछ होइन किसुनजीलाई चुनावै नलड्ने बनाइसकेको थिएँ मैले उहाँलाई कन्भिन्स गरेर चुनाव नलडाएको भएदेखि र चाहिँ त्यो मध्यावधिमा जाने स्थिति बन्दै बन्दै हुन्थ्यो काङ्ग्रेस त्यत्रो उसमा जाँदैन थियो त्यो त्यो मैले अघिल्लो दिनमा उहाँलाई नलड्ने बनाएँ भोलिपल्ट फेरि एक थरी षड्यन्त्रकारीहरूले लड्नै पर्छ किनभने लडाएर हराउने तत्त्वहरूले उहाँलाई लड्न उक्साएल गर चुनाव लडिदिनु भयो अनि त्यसपछि नेताहरूको बिचमा सबै तपाईँ यस्ता बेलामा यस्ता बेलामा अलिक पटक पार्टीलाई क्रा क्राइसिस का, पर्दा फुट्न लाग्दा जुटाउने काममा त्यसो भएर मेरो त मध्यमार्गी नामै चाहिँ सबै तपाईँले जीवनमा गरेका महत्त्वपूर्ण काम सोध्नु भए राम्रा कामहरू नराम्रा काम पनि केही गर्नु भएको छ मैले अब नराम्रो काम अब आफूले जानेर त मैले केही गरेका छैन जानेर मैले नराम्रो काम केही गरेका छैन कुनै कारण होइन अब नराम्रो काम त अब मैले चाहिँ मैले नराम्रो गर्छु भनेर गरिएको त होइन यो देश दुर्घटना जुन आयो होइन यो यो जुन अहिले जुन किसिमका दुर्घटनाहरू देशमा घटेका छन् त्यो मेरो बसका कुरा थिएनन् होइन व्यक्तिगत व्यक्तिगत तहमा मेरो कारणले म त्यसैबाट के भन्छु भने मैले आफ्नो स्वार्थको लागि कहिल्यै पनि पार्टी प्रजातन्त्र र राष्ट्रलाई जोखिममा हाल्ने काम गरेको छैन है मैं बरू प्रजातंत्र पार्टी र राष्ट्र को लगी आपूला जोखिम में हाल्ने काम करो तो मैं आपूला जोखिम में गिरजाओं को सरकार उप प्रधानमंत्री गृहमंत्री बा मैं जो राजीनामा ठोक दिए को भोलिपल्ट चाहिए मैं चाहे प्रधानमंत्री बंद थे दुई दिन मैं चाहे राजीनामा पक्ष गए देखि म आप प्रधानमंत्री होने मं मैं गाँव प्रधानमंत्री के विरुद्ध राजीनामा कर निस्केजी फिर शेरबहाजी को तालू में आलू फल्यो मेरे कमजोरी भन्न पर्चे तेल मैं होइन यस्ता यस्ता केही कुराहरू त भयो होला तर मैले पार्टीलाई जोखिममा हालिनँ मलाई जोखिममा हालेँ त्यो चाहिँ हो तपाईँले शेरवाजीको तालुमा आलु फल्यो भन्नुभयो उतापट्टिका पक्षका नेताहरूले पनि भन्छन् होला नि रामचन्द्रजीले जस्तो आलु कसले फलाउनु भयो जहिले पनि सत्तामा आउनुहुन्छ जहिले पनि शक्तिमा त्यही हो अल उहाँलाई प्रधानमन्त्री बनाउनमा तिनचोटिसम्म भूमिका छ मैले सहयोग गरेको छु अघिल्लोचोटि तिनजना हामी म र उहाँ उम्मेदवार थियौँ दलको नेतामा होइन मलाई लाग्यो कि चाहिँ तिनजना नेता चाहिँ नेता झगडा गरे गरेँ यो नयाँ नेता पनि झगडा गर्छन् भनेर दुनियाँले भन्लान् त्यस कारण भो भइगयो ल ल निर्विरो शेरबहाजीलाई मैले छोड छोडिदिएँ भनेर उहाँलाई बनाएको मैले पहिलोचोटि त्यसपछि उहाँलाई प्रधानमन्त्री बनाएर टिकाउनलाई मैले सभामुखमा बसेर पनि मैले सहयोग गरेँ हरेक त त्यसो भए तिनैचोटि मैले मैले त्यही मैले त्यही भन्दैछु शेरबहाजीलाई मैले तिन पटकसँग सहयोग गरेँ अब उहाँले सहयोग गर्नुपर्छ र okay. पार्टीमा काम गर्ने भने मनै हो पार्टीमा काम गर्नु पऱ्यो र पार्टीलाई क्रियाशील बनाउनु पऱ्यो पार्टीमा गति ल्याउनु पऱ्यो जीवन्तता ल्याउनु पऱ्यो क्रियाशीलता ल्याउनु पऱ्यो त्यो चाहिँ नि मैले मैले नै मात्रै गर्दा म उहाँको तुलनामा मैले गर्न सक्छु भन्ने मेरो चाहिँ सोच हो त्यस कारण चाहिँ मैले उहाँलाई भनेको छु कि सभापति हुनको लागि उपयुक्त तपाईँ होइन म छु होइन त्यस कारण मैले मलाई तपाईँले छोड्नुहोस् बरु तपाईँ प्रधानमन्त्री राष्ट्रपति हुनुहोस् ठिक छ तपाईँ सभापतिको लागि उपयुक्त हुनुहुन्छ अब अरू पदहरूको लागि को को उपयुक्त हुनुहुन्छ तपाईँको विचारमा अब साथीहरू चाहिँ अब म चा। हेर्दैछु अब त्यसको राजनीतिको राजनीतिमा अहिले सन्तुलन पनि चाहिन्छ होइन मैले अलिकति चाहिँ नि अब एकजना चाहिँ सन्तुलन राज यता विभिन्न फ्याक्टरहरू हुन्छ नि त्यो फ्याक्टरमध्ये कोइराला फ्याक्टर पनि एउटा लागि विभिन्न फ्याक्टर होइन जित्नका लागि पनि हुन्छ र राजनीति सन्तुलन गर्नको लागि पनि हुन्छ कोइराला फ्याक्टरबाट एकजना महामन्त्रीमा राख्ने मैले चाहिँ विचार गरेको छु त्यसपछि तराई

साढे दुई बजे रेकर्ड गरिरहेछौँ अब एक डेढ घन्टा पछि तपाईँ त्यो अनाउन्स एक घन्टा पछि मैले सभापति र महामन्त्रीमा आफ्नो चाहिँ उम्मेदवारी र महामन्त्री शशाङ्क कोइरालाको उम्मेदवारी को को होइन सन्तुलनका सं, अरू कसरतहरू गर्न भ्याइसक्नु भएको छ अब शशाङ्क कोइरालाको केसमा महामन्त्रीको केसमा तपाईँले भन्नुभयो तर महामन्त्री तपाईँले चुज गर्नुभएको महामन्त्री शशाङ कोइराला आफैले पछिल्ला आफ्ना धेरै अभिव्यक्तिहरूमा मुलुकमा पछिल्ला परिवर्तनहरू जो भए संहिता अथवा गणतन्त्र अथवा धर्मनिरपेक्ष त यी विषयहरूको समीक्षा हुनुपर्छ यिनीहरूको पुनर्विचार हुनुपर्छ भनेर भन्दै आउनु भएको छ अब मलाई के लाग्छ भने उहाँले एउटा चाहिँ यो चाहिँ लाउड थिङ्किङ एउटा केही कुरा होइन सामान्य रूपमा हरेक कुराको एउटा चाहिँ के हुन्छ भने एउटा चाहिँ मान्छेले इजिली केही कुरा भनिदिन्छ नि त यसको विश्लेषण गरौँला होइन यसको बारेमा मूल्याङ्कन गरौँला होइन यसका बारेमा चाहिँ लेखाजोखा होला होइन उहाँले त्यसलाई चाहिँ यो पक्ष त्यो पक्ष भने होइन होइन यसको बारेमा लेखाजोखा हुनु भने चाहिँ बाहिर त्यसरी भन्दै हिँडेकोमा होइन त्यो त मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा त होइन मसँग केही छलफल भएको छैन मलाई कता कति कस कसले कहाँ के केमा आयो भन्छन् त्यो पनि उहाँले त्यस्तो लाग्छ पुनर्विचार हुनुपर्छ पुनर्विचार होइन पुनर्विचार म भन्दिनँ अब त्यो कुरालाई चाहिँ अझ विश्लेषण गरेर चाहिँ ठिक ठाउँमा राख्ने कुरा चाहिँ नि गर्ने कुरा हो अब पुनर्विचार फेरि पछि फर्कने कुरा हुन सक्दैन पछाडि फर्कने इतिहासमा अब अगाडि बढ्छ नेपाल र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल अगाडि गइसकेको छ त्यो फर्केर पछाडि आउँदैन तर त्यसलाई परीक्षा गर्दै त्यसलाई चाहिँ परीक्षण गर्दै त्यसलाई अझ परिमार्जन गर्दै परिष्कार गर्दै जाने कुरा सायद त्यही सन्दर्भमा उहाँले भन्न सक्नुहुन्छ ओके भोलि उहाँ महामन्त्री भएर आउनुभयो भने अवस्था के हुन्छ तपाईँले सभापतिकै लाइनमा महामन्त्री हिँड्ने हो सभापतिको मात्रै होइन कि पार्टीमा त छलफल गरेर एउटा नीति तय भएको हुन्छ त्यो नीतिमा नै चाहिँ पार्टीको नीतिमा नै सबै चल्नुपर्छ र पार्टीको विधानमा नै सबै चल्नुपर्छ पार्टीका मूलभूत मान्यता र आदर्शहरूमा सबैले अनुसरण गर्नुपर्छ त्यस कारण नि यहाँ खास गरिकन महामन्त्रीको भनाइमा सभापति हिँड्ने कि सभापतिको भनाइमा महामन्त्री हिँड्ने भन्ने कुरा पनि त्यति गाउँ ठिक छ अर्थ राख्दै ठिक छ तपाईँ मलाई जाँदा जाँदै एउटा अन्तिम प्रश्न कि तपाईँलाई शुभकामना छ भोलि जो आउनु होला <coughs> एकजना योग्य योग्य यो मान्छेलाई चयन गर्ने होला महासङ्घमा अधिवेशनका प्रतिनिधिहरूले तपाईँलाई के लाग्छ गर अबको काङ्ग्रेसको बाटो के हो अबको काङ्ग्रेसको बाटो त यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई संस्थागत गर्ने र मुलुकलाई छिटोभन्दा छिटो विकासको बाटोमा लाने त्यसको लागि पार्टीहरू पनि विकासका यन्त्र भन्नुपर्छ पार्टी स्वयंमा एउटा विकासको संयन्त्र बन्नुपर्छ पार्टी स्वयंमा राष्ट्रिय एकताको प्रतीक बन्नुपर्छ पार्टी स्वयंमा चाहिँ राष्ट्रको गति दिने एउटा ऊर्जामान चाहिँ एउटा प्रेरक शक्ति बन्नुपर्छ पार्टी अनि त्यहाँभित्र भएका सबै मान्छे इमान्दार पनि भन्दैछ इमान्दार हुनुपर्छ चरित्रवान हुनुपर्छ र नैतिकवान हुनुपर्छ र यो नीति नीतिहीनताको राजनीतिको खिलाफमा पनि मेरो सङ्घर्ष छ हुन्छ कार्यवाहक सभापति रामचन्द्र पौडेलज्यू तपाईँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू धन्यवाद मलाई मलाई मौका दिनुभयो तपाईँको मिडियाबाट तपाईँको चाहिँ केही टक टकबाट चाहिँ मलाई केही आफ्नो विचार राख्ने अवसर दिनुभयो त्यसको लागि म कान्तिपुर परिवारलाई र देर तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु थ्याङ्क यू <laughs> भेरी मच सर थ्याङ्क यू भेरी मच